सहयोगी र उपस्थित सबै मान्यवरज्यूहरू र पत्रकार समूहका सबै साथीज्यूहरू, सबभन्दा पहिले त अब यहाँहरूको अनुमति मलाई के चाहिन्छ भने मैले यो यहाँ आउनुभन्दा अगाडि अफिसमा बुझ्दाखेरि दबाब समूह भनेर सुन्दाखेरि नकारात्मक र मिक्स्ड इम्प्रेसन मेरो दिमागमा थियो। तर म त अब यहाँहरूको अनुमति छ भने म यसलाई के भन्छु भने यहाँहरू बिपी क्याटर्सको शुभचिन्तक समूह, फ्रेन्ड्स अफ बिपी क्याटर्सको रूपमा भनिरहेको छु र मलाई आज त्यो इम्प्रेसन परेको छ। किनभने आलोचना भन्दा पनि समालोचना भन्ने कुरा आएको छ। यहाँ पोजिटिभ नेगेटिभ दुइटैको सम्मिश्रण र अति उपयुक्त सल्लाहको रूपमा आएको मैले लिएको छु र मेरा समूहले पनि लिएका छन्, मेरा टिमले पनि लिएको छन् भन्ने कुरा हाम्रा साथीहरूले पहिले नै बोलेका कुराहरू र अभिव्यक्तिहरूबाट यहाँहरूले थाहा पाउनु लागेको छ। अब यहाँहरूलाई अवगतै छ, म यो संस्थामा आगमन भएको अफिसियल 5 महिना कम्प्लिट हुन्छ, 6 महिनामा प्रवेश गर्दैछ। तर म एउटा नियुक्ति पाएर आएको व्यक्तिको रूपमा चाहिँ यो म्याद हो। तर यहाँहरूकै बिचमा म विगत 35-36 वर्षदेखि छु भन्ने कुरा यहाँको खानाको छलमा चाहन्छु। 1 घन्टाको फासलामा चाहिँ विराटनगरमा आजभन्दा 30 वर्ष पहिले यही धरान, यही धनकुटा, यही यो भेगका सबै 80% बिरामी मै हेर्थेँ। त्यो त 27 वर्षदेखि न जन्म भयो। त्यसलाई तपाईँहरूकै बिचको म एउटा साथी हुँ, भाइ हुँ र एउटा नागरिक हुँ। मैले सेवा प्रदान गरेको यो प्रदेश नम्बर 1, प्रदेश नम्बर 1 र बिहारका केही भागहरूलाई सेवा गरेको यो 36औं वर्ष, 36 इयर्स। अब झन्डै 4 दशकमा प्रवेश गर्दैछु। म यो संस्थामा आउने भन्दा पनि यो संस्थाले के गर्न सकिन्छ कि भन्ने जमर्कोमा मेरा विगतहरूको पनि लगानी छ यो संस्थामा। कृपया यसलाई हेरिदिनु होला। म यो संस्थाको जन्मको बेलामा पनि डाक्टर शेखर कोइरालासँग कतिचोटि आएर सल्लाह दिएर, डाक्टर इभेन मदन उपाध्यायलाई पनि सल्लाह दिएर बसेर घन्टौँ बिताएर म गएको व्यक्ति हो, पहिलो पक्ष। दोस्रो चरणमा म यो संस्थाको सिनेटको मेम्बर पनि भएर यहाँ मैले केही समय बिताएको छु। मेरो लगानी भाइस चान्सलर भन्दा पहिलेका यो संस्थाको ग्रोथमा जन्मदेखि मैले 27 वर्षको जन्मदेखि बढ्नुमा मेरो लगानी छ। त्यसैले म अरू कुलपति, यो संस्थाबाट बाहिर आएका कुलपति भन्दा पनि म पूर्ण रूपले 100% नभए पनि अर्ध रूपले म भित्रकै मान्छे हुँ भन्ने यहाँले थाहा हुन्छ। पूर्वको लगानी जन्मदेखिको अहिले जवानीसम्म ले गर्दाखेरि यो संस्थाप्रति मेरो स्नेह छ, माया छ। जसरी एउटा बच्चाप्रति एउटा बाउको माया हुन्छ, स्नेह हुन्छ, कमिटमेन्ट हुन्छ, इमान्दारिता हुन्छ र पारदर्शिता हुन्छ। दुनिया कुराहरू अघि आए। मैले यो सेन्टिमेन्टल भाषण गर्न पनि खोजेर यो वास्तविकता यहाँहरू अगाडि कतिलाई थाहा होला, कतिलाई थाहा छैन होला भनेर यी 2 शब्दहरू मैले यहाँ अगाडि राख्नु पर्यो। मैले सुरुमै यहाँ जोइन गर्दाखेरि के भनेको थिएँ भने यो संस्थालाई मैले ट्र्याकमा ल्याउनलाई कमसेकम 1.5 वर्ष जति चाहिन्छ। भर्खर 5 महिना कम्प्लिट हुँदैछ, 6 महिना प्रवेश हुँदैछ र बच्चा जन्मेर पनि 9 महिना लाग्छ। यो संस्थाको व्यतिथि कोरोनामा आयो। नन कोरोनातिर के कति छ भन्ने सबैलाई थाहा छ। कोरोनाकै कहरको बेलामा मेरो नियुक्ति भएको हो र यो चलिरहेको छ। अब यहाँलाई मैले के भन्ने भने कोरोना अस्पतालको डेजिग्नेटेड फर कोरोना अस्पतालको सुरुवात त्यो रिहेबिलिटेसन सेन्टरलाई मैले नै हाम्रो पुरा तमाम मित्रहरूको सल्लाह लिएर सहमति लिएर सुरुवात गरे हो र त्यसलाई धेरै नै युद्धस्तरमा बनाइया हो र मुख्यमन्त्रीजीबाट अनुगमन पनि गराएको हो। बन्दै गयो अलिकति समय लिने पनि भयो। बेडको क्यापेसिटी बढ्दैन भनेर माथि पनि थपियो, त्यसले पनि समय लियो। अब यो सबै म्यानेजमेन्टको दौरानमा हामीबाट सुरुमा कमी कमजोरी नभएको होइन। त्यसलाई म सहर्ष स्वीकार गर्छु। किनभने कमी कमजोरीबाटै स्वीकार गरेर हामीले आफूलाई सुधार गर्नुपर्छ र हामीलाई त्यसैले नै पाठ सिकाउँछ। अब जहाँसम्म
उपचारको क्रममा धेरै कुराहरू आए। ती कमी कमजोरीलाई हामीले सुधार्ने एकदमै कोसिस गऱ्यौँ। त्यसमा धेरै कुराहरू छन्, ती नेगेटिभ कुराहरूलाई म यहाँ गर्न चाहन्न, किन त्यसले केही पनि हामीलाई सहयोग केही पनि गर्दैन। अब सुरुमा संस्था जब त्यो के अरे कोभिड अस्पताल चलाउँदाखेरि एसिम्टोमेटिक पेसेन्टको बहुल्य थियो, सिम्टोमेटिक पेसेन्ट नगर्ने थियो। एकाएक सिम्टोमेटिक पेसेन्ट एकाएक धेरै सङ्ख्यामा आउन थाले र त्यहाँ अक्सिजनको लागि जुन 10वटा के अरे भेन्टिलेटर राख्ने ठाउँमा 8वटा भेन्टिलेटर हामीले त्यहाँ प्रड्युस गर्न सक्यौँ र हामीले 15वटा अक्सिजनको के अरे राख्ने ठाउँ पनि त्यहाँ बनायौँ। त्यो 25-30वटा क्यापेसिटी भएको अक्सिजन पोइन्टले भ्याउन सकेन भन्ने कुरा एकाएक हामी माथि प्रारम्भिक रूपमा आयो। त्यसलाई अब हामीले कसरी टेक्ने भनेर यो अब सरकारी संस्थामा के हुँदो रहेछ भने यो कोटेसन यताउति सबै कुराहरूले गर्दाखेरि हामीलाई अलिकति अलमल आयो। त्यसको बावजुद पनि यो सबै कुराहरू चाहिँ अक्सिजनको कमी छ भनेर बुझेर दसैँभन्दा पहिले हामीले यसलाई धेरै नै गम्भीरताका साथ लिएर आज धमाधम युद्धस्तरमा काम भइरहेका छन्। अघि मेरा साथीहरूले सबै कुरा भनेकै छन्। अब यसमा मैले धेरै कुरा थपिराख्नु परिरहेको छैन, तर कुरो के छ भने बीपीकेएचएसको प्रतिष्ठा, बीपीकेएचएसको रिपुटेसन, आम जनताको सेवा, आम जनताको जीवन बचाउने हाम्रो कमिटमेन्ट हो र हामी यसमा प्रतिबद्ध छौँ र यो संस्था त्यसको लागि एकदमै प्रतिबद्ध छ। अब यी 5 महिनामा हामी यहाँ आएदेखि हामीले सुरु गरेका केही कुराहरू पनि यहाँको ध्यान आकर्षणमा के गर्न चाहन्छु भने 3 वर्षदेखि बन्द भएको एमसिएस बिल्डिङको काम सुरुवात गरियो, बन्द ढोका खोलियो, आज सकारात्मक कुरा सुरु भएको छ। फार्मेसी बन्द थियो, त्यसलाई खोलियो। तमाम इन्स्ट्रुमेन्टहरू बिग्रेर थन्किया थिए, तिनीहरूलाई बनाइयो, महिना दिनभित्रमा बनाइयो र जनताले केही सेवा पाउन थाल्यो। तर अब कोरोनाले गर्दाखेरि कहिले ओपिडी बन्द हुने, कहिले अब अपरेसन बन्द हुने, यी सबै बन्द हुने, कहिले साथीहरू सङ्क्रमण हुने, यी सबै कुराहरूले गर्दाखेरि अप्स एन्ड डाउनको रूपमा हामीले यो परिस्थिति यहाँ भोग्दै गयौँ। अब जहाँसम्म अहिलेको यो कोरोनाको जुन हस्पिटल हो त्यसलाई चाहिँ यो कोरोना बिरामीलाई म्याक्सिमम कति हामी बचाउन सक्छौँ भनेर सबै बेडमा अक्सिजनको पोइन्ट उहाँ लग्ने कुरा गरिहाल्नुभयो। हामीले अक्सिजन पाइप पनि तपाईँको अक्सिजन प्लान्टबाट लग्दैछौँ र नयाँ अक्सिजन प्लान्ट पनि डेडिकेटेड फर कोरोना हस्पिटल भनेर पनि त्यसको पहल हामीले सुरु गरिसकेका छौँ। अब यहाँहरूको जुन टाइम फ्रेम छ 1 हप्ताभित्रमा सबै थोक त नहोला, तर आजको दिनभन्दा धेरै राम्रो होला। पोजिटिभ लाइनको रिजल्ट अवश्य आउला। अब त्यहाँ केही म्यानेजमेन्टका कुराहरू छन्। अब त्यो म्यानेजमेन्टमा पनि हामीले पहल गरिसकेका छौँ। अब सिस्टरको कमीलाई हामी पुरा गर्दैछौँ, हामी अब हेल्परको कमीलाई पुरा गर्दैछौँ, केही डाक्टरहरूको कमीलाई पुरा गर्दैछौँ है। र विगतमा केही डाक्टरहरूको कमी, केही म्यानेजमेन्टको कमी, म्यान पावरको कमीहरूले गर्दाखेरि त्यसलाई हामीले औलाएर अब यहाँकै भाषामा विदिन ए विक अफ टाइम, 1 हप्ताभित्रमा त्यसलाई हामीले एकदमै इम्प्लिमेन्ट गरिसक्छौँ भन्ने हामीले प्रतिबद्धता हाम्रै बिचमा पनि भइसकेको छ र यहाँहरूको अगाडि पनि हामी प्रतिबद्धता जाहेर गर्दैछौँ। अब जहाँसम्म कुरा आएको छ यो अस्पतालको इम्प्रुभमेन्टको बेलामा, अब यो प्राकृतिक यो अब एकाडेमिक टाइपतिर हामी सबै अनलाइन टिचिङको सुरुवात गऱ्यौँ। अनलाइन हामीले टेलिमेडिसिन सुरु गऱ्यौँ। यहाँलाई थाहा छ होला 25औँ ठाउँमा अनलाइन टेलिमेडिसिनको सर्भिस पिपुलले यो कोरोनाको बेलामा उपचार पाइरहेका छन्। हजारौँ बिरामीहरूले यसको फाइदा उठाइरहेका छन्। धेरैले ज्यान पनि बचाइरहेका छन् पेरिफेरीमा, टाढामा। र यी सकारात्मक कुराहरू आफ्नो ठाउँमा छँदैछन् भनेपछि जहाँसम्म हाम्रो पदाधिकारीको बिचमा केही डिफ्रेन्सेस छ, यी कुराहरू जुन आइरहेको छ अब त्यसमा सत्यता छैन। कहिलेकाहीँ अतिरञ्जित कुराहरू पनि भइरहेका छन्। कृपया त्यतातिर पनि हामी सजग हुनुपर्छ। अब यहाँलाई म एउटा इक्जाम्पल बताउँछु। आजभन्दा 4 कि 5 दिन पहिले 4वटा भेन्टिलेटर काम गरिरहेको छैन भन्ने कुरा आयो। मैले धेरै तुरन्त हस्पिटल डाइरेक्टर बोलाएर 2 जना बिग्रेर पठाएँ। उहाँले टिपी चढेर बस्नुहोस् भित्र, बस्नुहोस् र मलाई कल गर्नुहोस् भनेपछि त्यो कुरा गलत छ भन्नु मतलब
के छ भने हाम्रै बिचमा पनि कतिपय कुराहरू नभएको नभएको बाहिर जान्छ। अब अर्को एउटा इक्जाम्पल बताउँछु म। एक दिन यहाँ मलाई के रिपोर्ट आयो भने 8 जना मान्छे मरे रे कोभिड अस्पतालमा। मैले तुरन्त मिटिङ बसाएँ। कुरो के रहेछ भने 2 जना मरेको बिरामी ल्याएको रहेछ इमर्जेन्सीमा, 2 जना बाहिर बजारमा मर्नु भएको छ, 4 जना त्यही भइहाल्यो, 2 जना नन कोभिड अस्पतालमा भर्ना भएका बिरामीहरूको मृत्यु भएको छ विभिन्न क्रिटिकल रोगले, 6 जना त्यो भयो, 2 जना कोभिडबाट मृत्यु भएको रहेछ। भनेपछि यस्ता कुराहरू भ्रामक कुराहरू पनि आइरहेको छ भन्ने कुरा पनि यहाँहरूले बुझ्नुपर्छ। र यसमा अब हामीले सजग भएर यसलाई कसरी चिरेर लग्ने भन्ने कुरो, राम्रो काम गरेर इफिसियन्ट काम गरेर म्यानेजमेन्टमा अझै सुधार ल्याएर सक्दो बिरामीको उपचार राम्रो गरेर हामीले राम्रो परिणाम दिन सक्नुपर्छ भन्ने त्यसको जवाब हो। राम्रो काम, राम्रो व्यवस्थापन, अघि भनेकै जस्तै अनेस्टी, ट्रान्सपेरेन्सी र कमिटमेन्ट, यी मूल मन्त्रलाई हामीले प्र्याक्टिस गरेर चुनौतीलाई सामना गर्दै जानुपर्छ भन्ने मन्त्रमाथि हामी प्र्याक्टिस गरिरहेकै छौँ, अझै गर्छौँ। र यहाँ शुभचिन्तक समूहले हामीलाई जुन देखाउनु भएको बाटो छ त्यसलाई हामीले हृदयले स्वीकार गरेका छौँ। यसले हामीलाई टर्चको काम गर्छ, मार्गदर्शन गर्छ र हामीलाई झन् सजग बनाउँछ र हामीलाई झन् इफिसियन्ट बनाउँछ भन्ने मैले संस्थाको तर्फबाट विश्वास लिएको छु। र यहाँहरूको यस चिजलाई हामीले पोजिटिभली लिएको छौँ र यो चिज बरु बारम्बार भइरहेकोस् भन्ने पनि म चाहन्छु। किनभने यसले गर्दाखेरि यहाँहरूलाई पनि यहाँ र हाम्रो बिचमा पनि कम्युनिकेसन ग्याप हुँदैन। यसले के हुन्छ भने एउटा सही परिस्थितिमा यो संस्था गइरहेको छ कि छैन भने देखिन्छ। त्यसैले म अब यहाँहरूसँग अनुरोध के गर्छु भने हाम्रा पनि स्रोत र साधन र सरकारी स्वामित्वको केही रेस्ट्रिक्सन्सहरू छन्। सार्वजनिक खरिदहरूको, यो अब टेन्डर्स अफ बिजनेसहरूको हामीले चाहने बित्तिकै तुरुन्तै स्विच दबाएर बत्ती बल्दैन। त्यसले गर्दाखेरि पनि केही समय लिएको हो। यी सबै चिजलाई यहाँले बुझ्नुपर्छ र डिसिप्लिनहरूमा केही कमीहरू छन्, त्यसलाई हामीले सुधार्दैछौँ, सुध्रिएको पनि छ र पहिलेको तुलनामा सुधार पनि आइरहेको छ त्यो कोभिड अस्पतालमा र अझै सुधार आउनुपर्छ भन्ने हाम्रो विश्वास हो र हाम्रो सोच हो। र हामी यसमाथि एकदमै जोड किसिमले लागेको कारण के हो भने त्यो दसैँको छुट्टीमा पनि त्यहाँ धमाधम एउटा युद्ध स्तरमा काम भइरहेको छ र बाँकी कामहरू मलाई लाग्छ हप्ता दिनदेखि 2 हप्ताभित्रमा सबै सकिन्छ भन्ने मैले विश्वास लिएको छु। अब अस्पताल एउटा विकट परिस्थितिमा गएको छ। कोरोनाले गर्दाखेरि आर्थिक स्थिति पनि धेरै डमाडोल भएको छ। 7-8 महिनादेखि अस्पताल चलेको छैन, कमाइ छैन, खर्च छ बेसी। यी कुराहरू सरकारमा हामीले सङ्घीय सरकारमा राखिसकेका छौँ र हामीले इभन हाम्रो स्थानीय सरकारलाई पनि रिक्वेस्ट गरेका छौँ कि यहाँहरू पनि सहयोग आओस्। हाम्रो प्रदेश सरकारलाई पनि सहयोग गरेका छौँ, तपाईँहरू पनि सहयोग आओस्, जसले गर्दाखेरि हामी गुणस्तरीय सेवा, यो कोभिड पेसेन्टहरूलाई गुणस्तरीय सेवा हामी प्रदान गर्न सकौँ भनेर। त्यसैले सबैको सहयोग, सुझाव र मार्गदर्शनबाट हामी बलियो हुन्छौँ र हामी यसमा विश्वास गर्छौँ। र यस विश्वासका साथ म पुनः के भन्छु भने यहाँहरूलाई शुभचिन्तक समूहको रूपमा यहाँहरूको अगाडि 2 शब्द राख्न पाउँदाखेरि आफूलाई आज यो मेरो लागि एकदमै एउटा बलियो दिन भएको छ र म योबाट ऊर्जा अझ प्राप्त मलाई भएको छ र म एउटा एकदमै सन्तुष्ट छु भन्दै मेरो आफ्नो 2 शब्द यहाँ राख्दै तपाईँहरूलाई नमस्कार गर्दै